आजको टपिक हो एप्रोच टु पाल्पिटेसन। पाल्पिटेसन भनेको डिजिज होइन, सिम्टम हो। र यो पाल्पिटेसन भएर बिरामी थर्ड मोस्ट कमन सिम्टम हो जुन लिएर कार्डियक ओपिडीमा पेसेन्ट आउँछ। फर्स्ट, सेकेन्ड, थर्ड मोस्ट सिम्टम जुन जसले गर्दाखेरि पेसेन्ट कार्डियक ओपिडीमा आउँछ। पाल्पिटेसन भनेको यो अनयुजुअल सेन्सेसन हो, अनयुजुअल सेन्सेसन अफ थम्बिङ, पाउन्डिङ एन्ड फ्लटरिङ अफ हार्ट। मतलब बिरामीले के भनेर आउँछ कि मेरो हार्ट धेरै जोरले धड्किन्छ भनेर, त्यो अनयुजुअल सेन्सेसन जस्तो मुटु ढुकढुक गर्छ त्यो भनेर आउँछ। त्यो अनयुजुअल सेन्सेसनलाई नै पाल्पिटेसन भन्छ। पाल्पिटेसनको धेरै कजेसहरू छ, कार्डियक, नन कार्डियक, साइकेट्रिक, अनि सबभन्दा मोस्ट कमनली 43%मा कार्डियक कजेसमा पनि एरिथमिया हुन्छ। 43%मा एरिथमिया मतलब कार्डियक कजेसमा पनि, कार्डियकमा त धेरै छन्, त्यो प्रिमेच्योर आर्टेरियल भेन्ट्रिकुलर कन्ट्र्याक्सन, त्यसपछि सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया, भेन्ट्रिकुलर ट्याकिकार्डिया, त्यसपछि पल्मोनरी इम्बोलिजम, साइनोटिक हार्ट डिजिजमा टेट्रालोजी अफ फ्यालोट, अरू पनि साइनोटिक हार्ट डिजिजहरू छ। सबभन्दा मोस्ट कमन टेट्रालोजी अफ फ्यालोट हो, त्यही भएर मैले टेट्रालोजी अफ फ्यालोट लेखेँ। अरू असाइनोटिक हार्ट डिजिजमा एएसडी, आर्टेरियल सेप्टल डिफेक्ट, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, त्यसपछि कार्डियोमायोप्याथी, त्यसपछि कोरोनरी आर्टरी डिजिज। कोरोनरी आर्टरी डिजिजमा मोस्ट कमन कजेज अफ डेथ के हो? भेन्ट्रिकुलर ट्याकिकार्डिया। त्यही भएर अरू भल्भुलर डिजिजहरू जस्तै आर्टेरियल रिगर्जिटेसन, माइट्रल रिगर्जिटेसन, योहरू कार्डियक कजेज हो। कार्डियक कजेजमा एउटा मात्रै थाहा राख्नु भन्यो भने एरिथमिया। 43%मा पाल्पिटेसन गराउने भनेको एरिथमियाले नै हो, त्यही भएर एरिथमिया मोस्ट इम्पोर्टेन्ट। त्यसपछि अर्को नन कार्डियोजेनिक कजेजहरूमा मतलब हाइपरडाइनामिक स्टेटहरू, जस्तै हामी एक्सर्साइज गरिसकेपछि फिल हुन्छ नि त छाती जोडले धुकधुक गरेको। एक्सर्साइज अब स्ट्रेस भएको बेला, एक्जाममा अब भाइभा दिनुभन्दा पहिले पाल्पिटेसन हुन्छ, त्यस्तो बेला हुन्छ। अरू फियोक्रोमोसाइटोमा। फियोक्रोमोसाइटोमा भनेको जुन क्रोमाफिन सेलको ट्युमर हो, क्रोमाफिन सेलको ट्युमर। योमा पिएचडी भन्ने निमोनिक छ। पीबाट पाल्पिटेसन, एचबाट हाइपरटेन्सन, डीबाट डायफ्रोसिस मतलब स्वेटिङ। अब फियोक्रोमोसाइटोमा भनेको क्रोमाफिन सेलको एड्रेनल ग्ल्यान्डको मा जुन क्रोमाफिन सेल हुन्छ त्यो सेलको ट्युमर हो फियोक्रोमोसाइटोमा। योमा मान्छे पाल्पिटेसन, योमा ट्रायड पाउँछ, पाल्पिटेसन, हाइपरटेन्सन र डायफ्रोसिसको फियोक्रोमोसाइटोमा हो। अब फियोक्रोमोसाइटोमा एउटा कन्सेप्ट छ अल्फा प्लस बिटा भन्ने। कहिले पनि बिटा प्लस अल्फा गर्नु हुँदैन कि, मतलब पहिले बिटा ब्लोकर दिनु हुँदैन फियोक्रोमोसाइटोमा। हामीलाई के थाहा छ? ब्लड भेसल्समा बिटा 2 र अल्फा 1 रिसेप्टर हुन्छ। अब फियोक्रोमोसाइटोमा के हुन्छ? ब्लड प्रेसर बढ्या हुन्छ, के हुन्छ? हाइपरटेन्सन हुन्छ। हाइपरटेन्सन कन्ट्रोल गर्न कि हामी त्यो अल्फा ब्लोकरहरू, बिटा ब्लोकरहरू दिएर अल्फा ब्लोकर दिन्छ नि त। त्यो सुरुमा बिटा ब्लोकर नदिने, फियोक्रोमोसाइटोमाको पेसेन्टमा बिटा ब्लोकर सुरुमा दिनु हुँदैन। किन दिनु हुँदैन? मैले बिटा ब्लोक गरिदियो भने अल्फा 1ले के गर्थ्यो? कन्स्ट्रिक्सन गरायो, के भयो? अनअपोज्ड अल्फा एक्सन भयो। नर्मली के गरिरहेको थियो? बिटा रिसेप्टरले डाइलेट गरिरहेको थियो, यसले अल्फाले कन्स्ट्रिक्ट गरिरहेको थियो। मैले सुरुमै यो दिएर ब्लोक गरिदिएँ, यसले के भयो? अल्फा 1 अनअपोज्ड एक्सन हुन थाल्यो। त्यही भएर बिटा प्लस अल्फा कहिले गर्नु हुँदैन, अल्फा प्लस बिटा गर्ने। मतलब सुरुमा अल्फा दिने, अल्फा ब्लोकर, त्यसपछि अल्फा एगोनिस्ट अनि बिटा ब्लोकर। मतलब अल्फा प्लस बिटा प्लस अल्फा इज कन्ट्रा इन्डिकेटेड इन केस अफ फियोक्रोमोसाइटोमा। अल्फा प्लस बिटा सुड बी युज। त्यो फियोक्रोमोसाइटोमाको ट्राइड प्लस यो कन्सेप्ट थियो। अर्को भनेको साइकेट्रिक, प्यानिक एट्याकहरू, एङ्जाइटीहरू, कुनै कुराको स्ट्रेस एङ्जाइटीहरू भयो भने तिनीहरूलाई पनि पाल्पिटेसन हुन्छ। र लङ टर्म हिस्ट्री अफ क्याफिन खाएको, टोब्याको, त्यसपछि कोकेन, ड्रग्सहरू लाइक एट्रोपिन, अनि हाइपोग्लाइसेमिया। हाइपोग्लाइसेमिया के हुन्छ? सिम्प्याथेटिक नर्भस सिस्टम त्यति बेला एक्टिभेट हुन्छ, स्वेटिङ, पाल्पिटेसन, त्योहरू हुन्छ। मैले के भने भन्दाखेरि पाल्पिटेसनको मोस्ट कमन कजेज कुन हो? एरिथमिया हो। 43%। धेरै भयो नि त अरू कजेजहरू जस्तै नन कार्डियोजेनिक अनि हाइपरडाइनामिक स्टेटहरूको कारणले गर्दाखेरि पनि पाल्पिटेसन हुन्छ। मोस्ट कमन भनेको एरिथमिया। एरिथमियामा के हुन्छ? ब्राडी पनि हुन्छ, ब्राडी एरिथमिया अनि ट्याकी एरिथमिया। अब यो ब्राडी र ट्याकीमा पनि ब्राडी एरिथमियाले थोरैलाई गराउँछ कि एरिथमिया, मतलब पाल्पिटेसन। मतलब मोस्ट कमन कजेज ट्याकी एरिथमियामा पनि के? मतलब एरिथमियामा पनि कसले गरायो? ट्याकी एरिथमियाले गरायो पाल्पिटेसन। त्यही भएर हाम्रो टपिक के भयो? ट्याकी एरिथमिया। ट्याकी एरिथमिया मतलब मोस्ट कमन कजेज हो नि त। त्यही भएर अब एरिथमिया कसरी हुन्छ? सुरुमा पहिला के बुझ्ने भन्दाखेरि कन्डक्सन पाथवे बुझ्नुपर्छ। कन्डक्सन पाथवेमा
एसए नोडबाट केमा जान्छ एबी नोड, यो एसए नोड हो, त्यसपछि यो एबी नोड, बन्डल अफ हिस, त्यसपछि पर्किन्जे फाइबरहरू। नर्मली के हुन्थ्यो हाम्रो एसए नोडबाट कुनै पनि फायर हुन्छ नि त, एसए नोडबाट फायर भएर एबी नोडमा जान्छ, एबी नोडमा के भयो अलिकति डिले भयो, एबी नोडल डिले भयो, त्यसपछि बन्डल अफ हिसबाट पहिला लेफ्ट साइडमा जान्छ लेफ्ट सेप्टमतिर, त्यसपछि बन्डल अफ हिस हुँदै राइट र लेफ्टमा गयो अनि पर्किन्जे फाइबरले सबैलाई त्यो गराउँथ्यो। नर्मली यस्तो कन्डक्सन हुन्थ्यो। एरिथमियामा के भयो फर्स्ट एरिथमिया कन्सेप्ट मतलब नर्मली के कन्डक्सन पाथवेमा एसए नोडबाटै सुरु हुनु पर्यो, एबी नोडबाट सुरु भएर हुँदैन। मतलब रेट कति हुन्छ 60 देखि 100, नर्मल रेट पनि 60 देखि 100 बीचमा हुनु पर्यो, प्लस एसए रिदम हुनु पर्यो। मतलब यो एसए नोड छ नि, साइनोआर्ट्रियल नोड, साइनोआर्ट्रियल नोडबाटै सुरु हुनु पर्यो, न कि एबी नोडबाट सुरु भयो भने के हुन्छ त्यो एरिथमोजेनिक गराउन सक्छ, मतलब एरिथमियामा त ब्राडिटाइडी पनि हुन सक्छ। त्यही भएर एरिथमिया नहुन दिनलाई के हुनु पर्यो यो रेटमा हुनु पर्यो 60 देखि 100 मा, त्यसपछि एसए नोडदेखि स्टार्ट हुनु पर्यो, त्यसपछि एसए नोडबाट गएर के भयो एबी नोडमा डिले हुनु पर्यो। नर्मली डिले कति हुन्छ एबी नोडमा 0.1 सेकेन्ड हुन्छ, 0.1 सेकेन्ड नै डिले हुनु पर्यो, प्लस एबी नोडमा गइसकेपछि के हुन्छ बन्डल अफ हिसमा जान्छ, बन्डल अफ हिसमै जानु पर्यो, प्लस त्यसपछि बन्डल अफ हिसबाट राइट र लेफ्ट त्यो बन्डल ब्रान्चमा गएर पर्किन्जे फाइबर थ्रु जानु पर्यो। मतलब के प्रिरिक्विजिट भयो एरिथमिया नहुनलाई। नर्मल हुनलाई के हुनु पर्यो रेट यति बीच रेट हुनु पर्यो, एसए नोडबाट स्टार्ट हुनु पर्यो, एबी नोडल डिले हुनु पर्यो, त्यसपछि बन्डल ब्रान्चमा जानु पर्यो। जुन भेलोसिटी नर्मली जुन भेलोसिटीले जान्छ नि एसए नोडबाट त्यही भेलोसिटीले सबैमा जानु पर्यो कि। मतलब यो मेकानिजममा जस्तै अब एसए नोडबाट नभएर एबी नोडबाट सुरु भयो, यहाँ इक्टोपिक फोकाइहरू छ, यो इक्टोपिक फोकाइबाट सुरु भयो भने त्यो के गराउँछ यो एरिथमिया गराउने फ्याक्टरहरू हो कि। मतलब यो बिग्रियो जुन नर्मल पाथवे जुन थियो नि, जुन रेटबाट जुन रिदमबाट सुरु हुनु पर्थ्यो, जुन एबी नोडल डिले हुनु पर्थ्यो, जुन भेलोसिटीबाट जानुपर्ने थियो त्यो भेलोसिटीमा के आयो डिस्टर्बेन्स आयो। डिस्टर्बेन्स केले आयो इक्टोपिक फोकाइहरूले गर्दाखेरि आयो, त्यो के त्यसले तिनीहरूले के गरायो एरिथमिया गरायो। मतलब मेन यहाँ के बुझ्ने भन्दाखेरि यो रेटमा हुनु पर्यो, यो रिदमबाट सुरु हुनु पर्यो, एबी नोडल डिले हुनु पर्यो र जे भेलोसिटीबाट सुरुदेखि लास्टसम्म गइरहेछ त्यही भेलोसिटीमा जानु पर्यो। यो चारवटा कुरामा कुनै डिस्टर्बेन्स आयो भने त्यसले के गरायो एरिथमिया। अब एरिथमिया भयो भने के हुन्छ पाल्पिटेसन, यो एरिथमोजेनिक फ्याक्टरहरू यिनीहरू नै हो योमा कुनै डिस्टर्बेन्स भयो भने। अब एरिथमियामा नर्मली यो पाल्पिटेसनमा एप्रोच गर्दाखेरि सुरुमा इसिजी फाइन्डिङ हेर्ने, मतलब पहिले त अब यो अहिले बुझ्नलाई भनिरहेको छु इसिजी फाइन्डिङमा म एरिथमियाको भनिदिरहेको छु। इसिजी फाइन्डिङमा ब्रोड टिआरएस कम्प्लेक्स भयो भने र न्यारो यो भयो भने जहिले सुप्राभेन्ट्रिकुलर टाकिकार्डिया सम्झिने, अनि यो भयो भने भेन्ट्रिकुलर टाकिकार्डिया। मतलब अब न्यारो क्युआरएस कम्प्लेक्स कुनमा हुन सक्छ, जस्तै सुप्राभेन्ट्रिकुलर टाकिकार्डिया भनेको के हो यो एसए नोड भयो, साइनस टाकिकार्डिया भयो, सुप्राभेन्ट्रिकुलर टाकिकार्डियामा साइनस टाकिकार्डिया पर्यो, त्यसपछि अर्ट्रियलको सबै अर्ट्रियल फ्लटर अर्ट्रियल फिब्रिलेसन सबै मानव एसए नोडबाट एराइज भएको एरिथमिया साइनस एरिथमिया। त्यसपछि अर्ट्रियलमा कुनै इक्टोपिक फोकाइहरू छ त्यसको कारणले गर्दाखेरि के हुन्छ अर्ट्रियल फ्लटर र फिब्रिलेसन। एउटै भन्दा पनि यो नर्मली हाम्रो कति छ 60 देखि 100 पर मिनट जुन हाम्रो रेट छ कन्ट्राक्सनको त्यति हुनु पर्यो, किनकि अब नर्मल यहाँ हेर एबी नोडको कति छ 40 देखि 60 छ नि त, एसए नोडको 60 देखि 100 जो धनी छ त्यसले नै रुल गर्छ नि त, त्यही भएर एसए नोडले यसलाई सप्रेस गरिदियो, यो भएन भने बल्ल यसले रुल गर्न पायो, नर्मली यति हुनु पर्यो। अनि अर्ट्रियल टाकिकार्डिया भनेको यति देखि 100 देखि 250, अर्ट्रियल फ्लटर भनेको 250 देखि 350, यो भनेको ग्रेटर देन 350 पर मिनट अर्ट्रियल फ्लटर भनेको। मैले भन्दा गएको छु कि सुप्राभेन्ट्रिकुलर टाकिकार्डियामा के पर्यो, एउटा साइनस एरिथमिया, मतलब साइनसकै एसए नोडकै केही एक्टिभेसन छ। एसए नोडको एक्टिभेसन कति बेला मतलब एसए नोडले जो मतलब बडी स्पिडमा कति बेला त्यो फायर हुन्छ, जति बेला हामीलाई फिभर हुन्छ, जति बेला हामी एङ्जाइटीमा हुन्छौँ, एनेमिया भएको कन्डिसनमा,
त्योहरू कन्डिसनमा जस्तै फियोक्रोमोसाइटोमा भयो मतलब थाइरोटोक्सिकोसिस भयो, त्यो कन्डिसनमा एसी नोडले धेरै 100 भन्दा बढी स्पिडमा फायर गरेर हुन्छ कि त्यति बेला यो भनेको साइनस एरिथमिया भयो। अर्को भनेको अट्रियल फ्लटर एन्ड फिब्रिलेसन। अट्रियल फ्लटर फिब्रिलेसन के भयो भन्दाखेरि जस्तै यमै माइट्रल स्टेनोसिसको केसमा के हुन्छ, यहाँ एक्टोपिक फोकाइले फायर गरेर हुन्छ। एक्टोपिक फोकाइ भनेको के होइन, जुन जस्तै केही कारण यहाँ ड्यामेज भयो, जस्तै यमै भएर के हुन्छ, इस्केमिया हुन्छ। इस्केमिक जुन मसल्सहरू हुन्छ नि, त्यो इस्केमिक मसल्स नै एक्टोपिक फायरको काम गर्छ कि एक्टोपिक साइट त्यही नै हो। जस्तै अट्रियामा पनि जुन इम्बोलसहरू भयो, त्यसपछि इस्केमिक साइटहरू भयो, तिनीहरू नै फायर गर्ने त्यो क्यापेबिलिटी राख्छ कि। अनि अट्रियल फ्लटर र फिब्रिलेसन पऱ्यो। अर्को पनि यो एभी नोड हो, यो के भयो जङ्सन जस्तो भयो नि त अट्रिया भेन्ट्रिकुलरको। यता यो पाथवेबाट त कन्डक्सन हुँदैन, एभी नोडबाटै जान्छ, त यो के भयो जङ्सन भयो। यहाँ एभी नोडले बडी जोडले फायर गर्यो भने के भन्छ त्यसलाई जङ्सनल ट्याकिकार्डिया। ट्याकिकार्डिया मतलब ब्राडिकार्डिया पनि हुन सक्छ। मैले मेनली के भन्न छु, ब्राडिकार्डियाले गर्दाखेरि पाल्पिटेसन लेस कमनली नै हुन्छ, त्यही भएर ट्याकिकार्डिया भन्न छु, जङ्सनल ट्याकिकार्डिया। सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा के पऱ्यो, साइनस एरिथमिया, त्यसपछि अट्रियल फ्लटर एन्ड फिब्रिलेसन, त्यसपछि जङ्सनल ट्याकिकार्डिया। यो तीनटालाई मिलाएर के भयो सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया। यो तीनटालाई मिलाएर गऱ्यो भने सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा के हुन्छ, न्यारो क्युआरएस कम्प्लेक्स। त्यही भएर म अब कोही मान्छे पाल्पिटेसन लिएर आयो, मैले इसिजी गर्दाखेरि मैले न्यारो क्युआरएस कम्प्लेक्स हेरेँ। न्यारो क्युआरएस कम्प्लेक्स हेरिसकेपछि म के भेन्ट्रिकुलर ट्याकिकार्डियातिर जाँदिनँ, मतलब यहाँतिर आयो। र प्लस पाल्पिटेसनलाई एप्रोच गर्दाखेरि सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा एउटा कुरा राख्नुपर्छ, याद राख्नुपर्छ कि योमा सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा सिन्कोप हुने चान्सेस कम हुन्छ इन कम्पेयर टु भेन्ट्रिकुलर ट्याकिकार्डिया। भेन्ट्रिकुलर ट्याकिकार्डियामा ब्रोड कम्प्लेक्स क्युआरएस हुन्छ, यो कुरा बुझ्नु पर्यो। अब म थोरै साइनस ट्याकिकार्डियाको बारेमा भनिदिरहेको छु। ट्याकिकार्डिया साइनस एरिथमियामा दुईटा पर्छ, साइनस ट्याकिकार्डिया एन्ड साइनस ब्राडिकार्डिया। अब साइनस ट्याकिकार्डिया भनेको के हो, नर्मल रेट हाम्रो के छ 60 देखि 100 र नर्मल रिदम भनेको एसए नोटदेखि एराइज हुनु पर्यो, त्यो दुईटा कुरा हुनु पर्यो। यहाँ के भइरहेछ, एसए नोटदेखि नै एराइज भइरहेछ, रिदम नर्मल नै छ तर रेट के छ, बढी छ। रेट कति छ, 100 भन्दा बढी छ, त्यही भएर यसलाई साइनस ट्याकिकार्डिया भनेको। साइनसमा के, साइनस नै बढी फायर गरिरहेछ कि, मतलब 60 देखि नर्मली जुन रेटमा फायर गर्नुपर्ने आफ्नो रेटभन्दा बढी फायर गरिरहेछ, त्यसलाई साइनस ट्याकिकार्डिया भन्छ। योमा के भयो, साइनस ब्राडिकार्डियामा 60 देखि कम गरिरहेछ, त्यो साइनस ब्राडिकार्डिया हो। साइनस ब्राडिकार्डिया। अब साइनस ट्याकिकार्डिया हुने कन्डिसनहरू के हो, फिभर भएको बेलामा हामीलाई थाहा हुन्छ नि त, अनयुजुअल सेन्सेसन आउँछ, एनेमिया, एङ्जाइटी, हाइपरथाइरोइडिजममा पनि परेको थियो नि त्यो, पाल्पिटेसन पनि हुन्छ, थाइरोटोक्सिकोसिस। त्यसपछि ड्रगमा गऱ्यो भने लगभग यिनीहरू कजेजहरूले गर्दाखेरि साइनस ट्याकिकार्डिया भएर हुन्छ। अब यो कजेजहरू, अब हामीलाई यो पाल्पिटेसन लिएर आयो मान्छे, यस्तो यस्तो कजेज छ भने त बढी डराउनु पर्ने अवस्था त छैन नि त, फिभर एनेमियाहरू त। त्यसपछि साइनस ब्राडिकार्डियामा ठ्याक्कै उल्टो, हाइपोथाइरोइडिजम, त्यसपछि बिटा ब्लोकर, हाइपोथर्मिया, त्यसपछि सिक साइनस सिन्ड्रोम, एसएसएस, सिक साइनस। अनि एथलेटमा नर्मल नै हुन्छ, सिक साइनस सिन्ड्रोम यो भयो। नर्मली यो साइनस ट्याकिकार्डियाको कजेजहरू के भयो, यही भयो, साइनस ट्याकिकार्डियामा एसए नोड नै बढी स्पिडमा फायर गरेर हुन्छ, यो साइनस ट्याकिकार्डिया र ब्राडिकार्डिया यति भयो। अब अर्को के भनेको थिएँ मैले, अट्रियल फिब्रिलेसन र फ्लटर्स। अब अट्रियल म त्यति डिटेलमा त जाँदिनँ। अट्रियल फिब्रिलेसनमा के भएर हुन्थ्यो, यहाँ जुन इक्टोपिक फोकाइहरू छ, इक्टोपिक फोकाइ के गर्थ्यो, धेरै स्पिडमा, मतलब 350 पर मिनट, 400 पर मिनट, 500 पर मिनट, यति स्पिडमा फायर गरिरहेको थियो। र एट्रियल फिब्रिलेसनमा मोस्ट कमन हिस्ट्री के लिने, अल्कोहोलिक पेसेन्टहरूमा अट्रियल फिब्रिलेसन हुने चान्सेस धेरै हुन्छ, त्यही भएर हिस्ट्रीमा अल्कोहोलको हिस्ट्री सोध्नै पर्छ। अब यति स्पिडमा फायर गरिरहेछ,
तर एसए नोड जुन एबी नोड छ, एसए नोड कति 60 देखि 100 मा मात्रै फायर गर्न सक्छ कि सक्दैन? नर्मली त्यति गर्न सक्यो। यसले कतिमा गरिरहेछ? 350 देखि माथि। अब कसले रुल गर्यो? धनी त यो भइहाल्यो नि त, योभन्दा बढी। अब यसले रुल गर्न थाल्यो। अब यहाँबाट डाइरेक्ट यहाँ जान्छ, यसरी जान्छ पाठ्य। अनि एबी नोडले के गर्छ भन्दाखेरि यतिलाई जानै दिँदैन, ब्लक गर्छ 2:1 रेसियोमा, 3:1 रेसियोमा, 4:1 रेसियोमा। मतलब अट्रियल फिब्रिलेसनको पेसेन्टमा जुन हार्ट रेट हुन्छ नि त्यो लगभग नर्मलैतिर हुन्छ कि। किन भन्दाखेरि एबी नोडले ब्लो गरेर हुन्छ। मानौ 350 पर मिनट बिटलाई यसले 2:1 रेसियोमा ब्लो त्यो गरिदियो भने, ब्लो गर्यो भने 175 मात्रै हुन्छ। भेन्ट्रिकुलर रेट 175 हुन्छ। मानौ 3:1 मा गरिदियो भने कति हो? त्योभन्दा पनि कम हुन्छ। 350 डिभाइड 3 गरिदियो, त्यो गरिदियो। त्यही हुन्छ एट्रियल फिब्रिलेसनमा। अब अट्रियल फिब्रिलेसनमा इसिजी फाइन्डिङहरू के हुन सक्छ? एउटा त मैले भने नै न्यारो केआरएस कम्प्लेक्स हुन्छ। त्यसपछि अर्को के हुन्छ? जुन अट्रियल फिब्रिलेसन हुन्छ त्यो अट्रियल फिब्रिलेसनमा पिएफ हुन्छ। पिएफ किन फर्मेसन हुन्छ? साइनस रिदमको कारणले गर्दा। योमा साइनस रिदम छ? छैन। हो, अब पिएफ छैन। त्यसपछि न्यारो केआरएस कम्प्लेक्स छ। अरू के छ? आरआर इन्टरभल पनि इरेगुलर छ। अनि योमा पल्स छाम्दाखेरि इरेगुलर छ। हो, यही 2-3 कुराले छुट्याउँछ कि सुप्रा भेन्ट्रिकुलर टाइकीकार्डियामा पनि अट्रियल फिब्रिलेसन हो भनेर। एउटा अल्कोहलको हिस्ट्री सोध्ने। सेकेन्ड भनेको केआरएस कम्प्लेक्स न्यारो हुन्छ, अनि प्लस आरआर इन्टरभल पनि इरेगुलर हुन्छ र पल्स फिल गर्दाखेरि इरेगुलर पल्स हुन्छ। पिएफ पनि एब्सेन्ट हुन्छ। पिएफ एब्सेन्ट, किनकि साइनस रिदम हुँदैन। अट्रियल फिब्रिलेसनमा यो बुझ्ने, यति बुझ्ने। अरू डिटेलमा पढ्नु छ भने लभकै भिडियो छ, त्योमा गएर हेर्दा हुन्छ। अब त्यसपछि भेन्ट्रिकुलर टाइकीकार्डियामा त भेन्ट्रिकुलर टाइकीकार्डियालाई अर्को नाम के भन्छ? पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी। हामी यो टर्म छ नि पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी, थर्ड हार्ट ब्लकमा पनि सुन्छौँ यो पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी। त्यही भएर त्यो हार्ट ब्लकहरूमा पनि कहिले काहीँ त्यो भइरहेको हुन्छ, पाल्पिटेसन भइरहेको हुन्छ। मतलब भेन्ट्रिकुलर टाइकीकार्डियामा। भेन्ट्रिकुलर टाइकीकार्डिया म यतातिर ध्यान कति बेला गयो? ब्रोड कम्प्लेक्स पिआरएस छ। अब के भने टाइकीकार्डिया हो तर पिआरएस कम्प्लेक्स किन ब्रोड छ? त्यो थाहा, त्यो कन्फ्युजन आउन सक्छ। यसमा के हेर्ने भन्दाखेरि नर्मली एसए नोडदेखि एबी नोडमा आइरहेको थियो होइन। एबी नोडदेखि के बन्डल अफ फिसदेखि राइट बन्डल र लेफ्ट बन्डल ब्रान्चमा गइरहेको थियो। तर भेन्ट्रिकुलर टाइकीकार्डियामा के हुन्छ भन्दाखेरि यो जुन यतातिर गएको इन्टरमायोसाइट, जुन यता पर्किन्जे फाइबरबाट जुन गएको कन्डक्सनको स्पिड र इन्टरमायोसाइटको दुईटाको कम्पेयर गर्ने। भेन्ट्रिकुलर टाइकीकार्डियामा के हुन्छ? एउटा मायोसाइट मतलब मायोकन्ड्रियमको जुन मायोसाइट सेल्स हुन्छ त्यो इन्टरमायोसाइट कन्डक्सन हुन्छ कि योमा भेन्ट्रिकुलर टाइकीकार्डियामा। त्यो के हुन्छ? स्लो हुन्छ कम्पेरिटिभ टु पर्किन्जे फाइबरको त्यो कन्डक्सनको केसमा। दुवैलाई मैले योमा के भने भन्दाखेरि पर्किन्जे फाइबरको कन्डक्सन कम्पेयर गर र इन्टरमायोसाइट कन्डक्सन कम्पेयर गर। त्यो दुईटा कम्पेयर गऱ्यो भने पर्किन्जे फाइबरको कन्डक्सन अलिक फास्ट हुन्छ इन कम्पेयर टु पर्किन्जे फाइबर कन्डक्सन। त्यो भयो भने इन्टरमायोसाइटको कन्डक्सन स्लो हुन्छ इन कम्पेयर टु पर्किन्जे फाइबरको कन्डक्सनमा। त योमा भेन्ट्रिकुलर टाइकीकार्डियामा के भइरहेछ? इन्टरमायोसाइट कन्डक्सन भइरहेछ नि त। इन्टरमायोसाइट कन्डक्सन भइरहेछ। इन्टरमायोसाइट कन्डक्सन स्लो भयो भने भेन्ट्रिकुलर डिपोलाइजेसन के हुन्छ? स्लो हुन्छ। भेन्ट्रिकुलर डिपोलाइजेसन स्लो भयो भने के हुन्छ? केआरएस कम्प्लेक्स ब्रोड हुन्छ। त्यही भएर भेन्ट्रिकुलर टाइकीकार्डियामा पल्स पनि कम हुन्छ। किन कम हुन्छ भन्दाखेरि टाइकीकार्डिया भयो। योमा नर्मली अट्रियल फिब्रिलेसनमा के भइरहेको थियो? एबी नोडले के गरिरहेको थियो? ब्लक गरिरहेको थियो नि त। 2:1 रेसियोमा, 3:1 रेसियोमा, 4:1 रेसियोमा ब्लक गरिरहेको थियो। तर भेन्ट्रिकुलर टाइकीकार्डियामा कुनै ब्लकिङ छैन। मतलब कति बिट गर्छ? भेन्ट्रिकुलर टाइकीकार्डिया मात्रै हो भने 100 देखि 250 सम्ममा। भेन्ट्रिकुलर फ्लटर हो भने greater than 250। भेन्ट्रिकुलर फिब्रिलेसन हो भने greater than 350। यति जोडले बिट गरिरहेछ, यतिको स्पिडमा 1 मिनटमा। मतलब योमा फिलिङ टाइम छ, कुनै फिलिङ टाइमै घट्यो, डायस्टोलिक टाइमै घट्यो, फिलै भइरहेको छैन। फिलै भइरहेछ भने के भयो? स्ट्रोक भोल्युम कम भयो। स्ट्रोक भोल्युम कम भयो भने के हुन्छ? कार्डियक आउटपुट कम भयो। हामीले के थाहा छ? कार्डियक आउटपुट इज इक्वल टु स्ट्रोक भोल्युम इन्टु हार्ट रेट। अब जब स्ट्रोक भोल्युमै कम भयो भने कार्डियक आउटपुट कम भयो। कार्डियक आउटपुट कम भयो भने के हुन्छ? ब्रेनमा ब्लड जान्छ? जाँदैन, गएन। धेरै त्यति ब्लडै गयो भने के हुन्छ? सिन्कोप हुन्छ, मान्छे अनकन्सियस हुन्छ। त्यही भएर भेन्ट्रिकुलर टाइकीकार्डियामा सिन्कोप हुने चान्सेस धेरै हुन्छ इन कम्पेयर टु सुप्राभेन्ट्रिकुलर टाइकीकार्डिया।
त्यही भएर एउटा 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 कुनै क्लिनिकल फिचर सोध्नु पर्यो भने सिन्कोपको सोध्ने। यदि सिन्कोप छ भने डाइरेक्ट कहाँतिर स्ट्राइक गर्छ, भेन्ट्रिकुलर ट्याकिकार्डियातिर। यदि सिन्कोप छैन, पाल्पिटेसन छ भने कहाँतिर स्ट्राइक गरे, सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया। अब भेन्ट्रिकुलर ट्याकिकार्डिया भनेको के भन्दाखेरि जुन भेन्ट्रिकुलरमै इक्टोपिक फोकाइहरू छ। यो इक्टोपिक नर्मली एसए नोडदेखि एबी नोडमा आउनु पर्यो, एबी नोडदेखि यतातिर जानु पर्यो नर्मल कन्डक्सनमा। तर मैले अघि नै के भनेको थिएँ भन्दाखेरि रिदमिया किन हुन्छ, त्यो नर्मल जुन पाथवे छ त्यो पाथवेमा केही डिफेक्ट आयो, केही अल्टरेन्स आयो। यहाँ के अल्टरेन्स आयो, इक्टोपिक फोकाइ छ। यो इक्टोपिक फोकाइ मेनली कुन पेसेन्टमा हुन्छ, जुन पेसेन्टको एमआईको केसमा। अनि एउटा कुरा यहाँ चाहिँ मतलब फायरिङ बढी छ तर कन्डक्सन स्लो छ होइन, इन्टरमायोसाइड कन्डक्सन छ नि त योमा। फायरिङ धेरै छ तर इन्टरमायोसाइड कन्डक्सन भइरहेछ, कन्डक्सन स्लो छ। त्यही भएर ब्रोड कम्प्लेक्स फायरिङै कम हो। फायरिङ कम छैन, फायरिङ धेरै छ तर कन्डक्सन स्लो छ। फायरिङ कम भएको भए त पर्किन्जेले नै गर्थ्यो। त्यो यहाँ छ, त्यो प्रब्लम त्यो भयो। अनि इक्टोपिक फोकाइ कुन केसमा बन्छ, जस्तै कसैलाई एमआई भएको छ, एमआई भइसकेपछि स्कार भन्यो त्यो इस्केमिक टिस्युहरू छ, त्यो इस्केमिक टिस्युहरूले फायर गर्यो कि। अनि यो मिली भेन्ट्रिकुलर ट्याकिकार्डिया 10 देखि 12 घण्टा पछिको हुन्छ कि एमआई भइसकेपछि। मतलब एमआई अहिले भयो, मैले 12 घण्टा पछि के हुन्छ भेन्ट्रिकुलर ट्याकिकार्डिया। र मोस्ट कमन कज अफ डेथ भनेको भेन्ट्रिकुलर ट्याकिकार्डिया नै हो एमआईको केसमा। माने यहाँ इक्टोपिक फोकाइ छ, यो इक्टोपिक फोकाइले कति 100 भन्दा बढीको स्पिडमा फायर भइरहेछ, बढी स्पिडमा फायर भइरहेछ र इन्टरमायोसाइड कन्डक्सन भइरहेछ भन्ने। त्यही भएर इन्टरमायोसाइड कन्डक्सन के हो, स्लो भयो नि त पर्किन्जे कन्डक्सनको कम्पेयरमा। अनि पर्किन्जे कन्डक्सन स्लो भयो, फास्ट भयो, इन्टरमायोसाइड कन्डक्सन स्लो भयो। स्लो भइसकेपछि के भयो, क्यारएस कम्प्लेक्स ब्रोड भयो। त्यही भएर भेन्ट्रिकुलर ट्याकिकार्डियामा यो भयो। अनि अब यसको इसिजी फाइन्डिङहरू हेरौँ। एउटा के भयो, क्यारएस कम्प्लेक्स ब्रोड भयो। अर्को भनेको आरआर इन्टरभल घट्छ होला हैन। यो भनेको यहाँ नोच आइरहेछ कि छैन, यहाँ नोच आएको छ। यो नोचलाई के भन्छ, जोसेप्सन नोच। जोसेप्सन नोच भन्छ। यो कहाँ आउँछ, यो क्यू भयो, यो आर भयो, यो यस वेभ भयो। यो यस वेभमा नोच आयो के, त्यसलाई त्यो नोचलाई के भन्छ, जोसेप्सन नोच। त्यो भेन्ट्रिकुलर ट्याकिकार्डियामा हुन्छ। अर्को भनेको यो हेर ट्याकिकार्डिया अनि आरआर इन्टरभल जुन छ नि त्यो डिक्रिज हुन्छ। मतलब भेन्ट्रिकुलर ट्याकिकार्डियामा के पायो, एउटा फर्स्ट भनेको ब्रोड क्युआरएस कम्प्लेक्स, अर्को भनेको आरआर इन्टरभल क्लोज भयो, नजिक भयो। अनि त्यसपछि जोसेप्सन नोच आयो, त्यसपछि यहाँबाट पिओ नर्मल आउनु थाल्छ कि यहाँ नर्मलै आयो। त्यसपछि फेरि ट्याकिकार्डियावाला आउनु थाल्यो। यो जुन नर्मल आयो नि यो क्याप्चर बिट हो। यो पनि देखिन्छ कि कहिले काहीँ भेन्ट्रिकुलर ट्याकिकार्डियामा। भेन्ट्रिकुलर ट्याकिकार्डियामा फर्स्ट कुरा के देखे, एउटा ब्रोड थियो क्युआरएस कम्प्लेक्स, सेकेन्ड भनेको आरआर इन्टरभल क्लोज थियो, अर्को भनेको जोसेप्सन नोच थियो र क्याप्चर बिट थियो। क्याप्चर बिट भनेको यहाँ के थियो, इक्टोपिक फोकाइले फायर गरिरहेको थियो नि त। तर इक्टोपिक फोकाइले फायर गर्दै एसए नोडले आफ्नो क्याप्चरमा ल्यायो कि कुनै बेला। त्यति बेला एसए नोडले क्याप्चर गरिसकेपछि के भयो, नर्मल आयो। फेरि इक्टोपिक फोकाइले लियो, फेरि एरिथ्मोजेनिक आउनु थाल्यो। फेरि कुनै बेला के हुन्छ, एसए नोडले लिन्छ आफ्नो हातमा, त्यसपछि एसए नोडले लिइसकेपछि नर्मल हुन्छ, पी क्युआरएस सबै। त्यसलाई के हुन्छ, क्याप्चर बिट। भेन्ट्रिकुलर ट्याकिकार्डियामा योहरू देखिन्छ इसिजी फाइन्डिङहरू। हिस्ट्री वाइज पाल्पिटेसनको केसमा के इम्पोर्टेन्ट छ, हिस्ट्रीमा पेसेन्ट पार्टिकुलर्स हामी के सोच्छौँ, जे सोच्छौँ। अब बच्चाहरूकै पाल्पिटेसनको हिस्ट्री लिएर आयो भने के थाहा पाउनु, त्यति बेला कन्जेनाइटल हार्ट डिजिजहरूको कारणले गर्दाखेरि हुनसक्छ। त्यो कन्जेनाइटल हार्ट डिजिज साइनोटिक पनि हुनसक्छ, असाइनोटिक पनि हुनसक्छ। अनि प्लस यदि यङ एजको हाम्रो एजको पेसेन्टहरू पाल्पिटेसन लिएर आयो भने त्यो के बुझ्ने, साइकेट्रिकको कारणले गर्दाखेरि कुनै पनि प्यानिक एट्याक, एङ्जाइटी, स्ट्रेसहरू, त्यस्तो अब क्रोनिक डिप्रेसनहरूको पेसेन्टहरूमा त्यस्तो पेसेन्टहरूको हुनसक्छ। र प्लस एरिथमिया पनि हुनसक्छ हामी जस्तो यङमा। र ओल्ड एजमा पाल्पिटेसन लिएर आयो भने मोस्ट कमनली एरिथमिया नै हुनसक्छ। अनि एरिथमिया नै मोस्ट कमन कजेज हो पाल्पिटेसनको। त्यसरी एज वाइज हामी छुट्याउन सक्छौँ।
सानो बच्चामा आयो भने कन्जेनिटल कज हुनसक्छ र हामी जस्तो यङमा आयो भने साइकेट्रिक कजेस मोस्ट कमनली हुन्छ। त्यसपछि सेक्स वाइज हेऱ्यो भने सबै मेलमै कमन हुन्छ, सबै मेलमा एक्सेप्ट फिमेलमा मोस्ट कमन हुने भनेको एभी नोड रिइन्ट्रान्ट ट्याकिकार्डिया, एभी नोडल रिइन्ट्रान्ट ट्याकिकार्डिया। योमा कुन पर्छ? वुल्फ पार्किन्सन्स व्हाइट सिन्ड्रोम, वुल्फ पार्किन्सन्स व्हाइट सिन्ड्रोम र लोए ग्यानम लेभाइन सिन्ड्रोम, यो दुईटा पर्छ। अब यसको बारेमा डिटेल बुझ्न छ भने भिडियोमा हेरे हुन्छ। छुट्टै टपिक चाहिँ वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम र लोए ग्यानम लेभाइन सिन्ड्रोम। यो फिमेलमा एकदम मोस्ट कमनली हुन्छ, अरू सबै मेलमा कमन हुन्छ। र मोड अफ अनसेट सडन अनसेट भएको छ कि ग्रेजुअल अनसेट भएको छ? ग्रेजुअल अनसेट भएको छ भने साइनस ट्याकिकार्डिया। अब साइनस ट्याकिकार्डियाको कजेसहरू अघि नै मैले फिभर, एङ्जाइटी, एनेमिया, थाइरोटक्सिकोसिस त्यो हुनसक्छ। अब ड्युरेसन वाइज सोध्यो भने पर्सिस्टेन्ट छ कि इन्टरमिटेन्ट छ? पर्सिस्टेन्ट भनेको कन्टिन्युस पाल्पिटेसन छ भने के मोस्ट कमनली के हुनसक्छ भन्दाखेरि सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया र भेन्ट्रिकुलर ट्याकिकार्डिया हुनसक्छ। यदि इन्टरमिटेन्ट कजेस छ भने के हुनसक्छ? प्रिम्याचुर आर्ट्रियल एन्ड भेन्ट्रिकुलर कन्ट्र्याक्सन। ड्युरेसन वाइज मैले के भने भन्दाखेरि कन्टिन्युस छ कि इन्टरमिटेन्ट छ? इन्टरमिटेन्ट भनेको अहिले पाल्पिटेसन छ, फेरि एकछिनपछि हुँदैन, फेरि छ, फेरि हुँदैन, त्यस्तो खालको छ भने प्रिम्याचुर आर्ट्रियल र भेन्ट्रिकुलर कन्ट्र्याक्सन। कसरी थाहा पाउने प्रिम्याचुर आर्ट्रियल हो आर्ट्रियल भेन्ट्रिकुलर कन्ट्र्याक्सन हो भन्दाखेरि अब हेरौँ के भयो, यो एसए नोड भयो, यो एबी नोड भयो, यसरी कन्डक्सन भइरहेछ। मान्नु यो भेन्ट्रिकल होइन, प्रिम्याचुरली कन्ट्याक्ट गयो। प्रिम्याचुर कन्ट्याक्ट भयो भने त्यो केसमा के हुन्छ? स्ट्रोक भोल्युम कमै जान्छ नि त। अनि प्लस यो डिपोलराइजेसनको फेजमै छ, रिफ्र्याक्टरी फेजमै छ नि। अनि यहाँबाट जुन एसए नोडबाट जुन कन्डक्सन आयो त्यसले यसलाई एक्साइट गर्न सकेन, किनकि यो रिफ्र्याक्टरी फेजमै छ। प्लस यसको जुन प्रिम्याचुर कन्ट्र्याक्सन भएको छ त्यसले गर्दाखेरि के भयो? स्ट्रोक भोल्युम कम आयो। अनि यहाँको जुन डायस्टोलिक भोल्युम जुन भन्छौँ त्यो के भयो? धेरै भएको भएन, धेरै हुने भयो। यो केसमा प्रिम्याचुरली कन्ट्याक्ट गरेको छ भने स्ट्रोक भोल्युम कम भयो र प्लस त्यसलाई जुन एसए नोडबाट आएको जुन कन्डक्सन त्यो छ त्यसले त एक्साइट गर्न सकेन, किनकि रिफ्र्याक्टरी स्टेजमा छ। अनि त्यसपछि नेक्स्ट आउनु पर्यो नि त, नेक्स्ट एसए नोडबाट आउनु पर्यो कि त्यसले मात्रै एक्साइट गर्छ। किनकि त्यति बेला आएको यो त अलरेडी मानव कुनै पनि टोपिक फोकाइले यसलाई के गरिदियो? प्रिम्याचुरली कन्ट्र्याक्सन गराइदियो। प्रिम्याचुरली कन्ट्र्याक्सन गराइदियो भने के हुन्छ? यहाँबाट जुन आएको छ त्यसले यसलाई एक्साइट गर्दैन। प्लस यसको केसमा के छ? प्रिम्याचुर केसमा स्ट्रोक भोल्युम कम छ, इन्डायस्टोलिक भोल्युम बढी भएको छ कि छैन? एकछिन पज भयो कि भएन? पल्समा एकछिन पज भयो। किन पज भयो भन्दाखेरि जुन एसए नोडबाट जुन आएको छ नि त्यसले यसलाई एक्साइट गर्न सकेन, एक्साइट गर्न सकेन, एकछिन पज आयो। प्लस जुन अब नेक्स्ट जुन फायर भइरहेछ एसए नोडदेखि जुन आइरहेछ जुन कन्डक्सन, त्यो कन्डक्सनले के गर्यो? एक्साइट गर्यो। मैले के भन्नु छु, योमा इन्डायस्टोलिक भोल्युम धेरै छ। ल्याप्लेस लले के भन्छ? जति डायमिटर धेरै हुन्छ त्यति जोडले कन्ट्र्याक्ट गर्छ। मतलब प्रिम्याचुर आर्ट्रियल र भेन्ट्रिकुलर कन्ट्र्याक्सनमा के भयो भन्दाखेरि सुरुमा स्ट्रोक भोल्युम कम आयो, पल्स सानो फिल भयो, त्यसपछि के भयो? एकछिन पज भयो। पज किन भयो? किनकि त्यो त्यति बेला आएको जुन कन्डक्सन सिस्टम जुन एसए नोडबाट आइरहेछ त्यसले के गर्यो? यहाँ एक्साइट गर्न सकेन, किनकि त्यो भेन्ट्रिकुलर के फेजमा छ? रिफ्र्याक्टरी फेजमा छ, त्यसले एक्साइट गर्न सकेन। नेक्स्ट चोटि आउनु पर्यो, त नेक्स्ट चोटि आउनु त टाइम लाग्छ नि त। त्यति बेलासम्म के हुन्छ? पल्स फिल हुँदैन, मतलब पज हुन्छ, पज भयो। अनि पज भइसकेपछि नेक्स्ट जुन पल्स फिल गर्छ नि त्यो एकदम ठुलो पल्स फिल हुन्छ। किन ठुलो पल्स हुन्छ? ल्याप्लेस लले भनेको छ इन्डायस्टोलिक भोल्युम जति धेरै त्यति जोडले कन्ट्र्याक्ट गर्छ। त्यही भएर यसरी छुट्याउने कि इन्टरमिडिएटमा प्रिम्याचुर आर्ट्रियल र भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो भने मैले पल्स फिल गरेँ, सानो पल्स फिल भयो र पज आयो। त्यसपछि नेक्स्ट पल्स, नेक्स्ट त्यो के भयो? पल्स एकदम ठुलो फिल भयो। यानी कि इनिशियली पल्स फिबल, त्यसपछि पज आयो, त्यसपछि एकदम जोडले पल्स फिल भयो, भोल्युम धेरै फिल भयो। किन भोल्युम धेरै फिल भयो? किनकि इन्डायस्टोलिक भोल्युम धेरै भयो नि त। किनकि सुरुको चोटि जुन प्रिम्याचुर कन्ट्र्याक्सन भएको छ त्यति बेला त स्ट्रोक भोल्युम कम हुन्छ, कमै जान्छ, सबै कहाँ रहिहाल्यो? भेन्ट्रिकुलरमै रहिहाल्यो। त्यसरी मैले छुट्याएँ। अनि अब अनसेट र त्यसको एट्याक कसरी टर्मिनेट भएको छ? मैले यो पोइन्ट एकदम धेरै इम्पोर्टेन्ट छ।
जुन सुप्रा भेन्टिकुलर र मैले के भनेको थिएँ भेन्टिकुलर टाकिकार्डिया, यो दुईटा मोस्ट कमनली नै हो। भेन्टिकुलर टाकिकार्डियामा के भन्थ्यो, एउटा सिन्कोप हुन्छ, धेरै चान्सेस। सुप्रा भेन्टिकुलरमा सिन्कोप हुने चान्सेस कम छ, हुँदैन भन्ने होइन, हुन्छ तर कम छ। अब कसरी छुट्याउने सुप्रा भेन्टिकुलर र त्यसपछि भेन्टिकुलर टाकिकार्डिया? क्यारोटिड मसाज गर्दाखेरि सुप्रा भेन्टिकुलर जुन टाकिकार्डियाको कारणले जुन पाल्पिटेसन हुन्छ त्यो कम हुन्छ। क्यारोटिड मसाज गर्दाखेरि क्यारोटिड मसाजले के गर्यो, भ्यागस नर्भलाई एक्टिभेट गर्यो। भ्यागस नर्भलाई एक्टिभेट गरिसकेपछि यो एसए नोड र एबी नोडमा सप्लाई गरेर हुन्छ कि हुँदैन? मानव सुप्रा भेन्टिकुलर टाकिकार्डिया अट्रियल फिब्रिलेसनको कारणले गर्दाखेरि मानव उसलाई पाल्पिटेसन भइरहेछ एकछिनको लागि, अनि भ्यागस नर्भले क्यारोटिड मसाज गर्दाखेरि के भयो, भ्यागस नर्भ एक्टिभेट भयो। भ्यागस नर्भले के गर्यो, एबी नोडले एक्टिभेट गर्यो। एबी नोडले झन् मानव 2:1 रेसोमा ब्लक गरिरहेको थियो, त्यो अब के गर्यो, 3:1 मा गर्न थालेपछि के भयो, पाल्पिटेसन कम भयो कि क्यारोटिड मसाजमा। तर भेन्टिकुलर टाकिकार्डियामा छ, यहाँको एकदम खोकाइले गर्दा यो त कमै हुँदैन। मानव भालसाल्भा गरे, भालसाल्भा म्यानुभर, त्यसपछि क्यारोटिड मसाजहरू गर्यो भने सुप्रा भेन्टिकुलर टाकिकार्डियाको कारणले गर्दाखेरि जुन पाल्पिटेसन भइरहेछ त्यो पाल्पिटेसन ठिक हुन्छ कि भेन्टिकुलर टाकिकार्डियाको कारणले गर्दाखेरि हुँदैन। मैले दुईटा भने, एउटा क्लिनिकली के भने पेसेन्ट सुरुमा आयो भने सिन्कोपको हिस्ट्री सोध्ने, सिन्कोपको हिस्ट्री छ भने भेन्टिकुलर टाकिकार्डियामा इमिडिएट ट्रिटमेन्ट गर्नुपर्छ, मान्छे मर्न सक्छ। सुप्रा भेन्टिकुलर टाकिकार्डियामा अलिकति रिलिफ लिन सकिन्छ, प्लस क्यारोटिड मसाज गर्ने, भालसाल्भा गराउने, ठिक भयो भने त्यो के भयो, सुप्रा भेन्टिकुलर भयो, ठिक भएन भने भेन्टिकुलर टाकिकार्डिया भयो। त्यही भएर यो क्यारोटिड मसाज एक किसिमको टेस्ट जस्तो भयो त्यो। त्यही भएर एट्याक टर्मिनेसन कसरी भयो, एट्याक टर्मिनेट कसरी भयो, क्यारोटिड मसाज गरेर टर्मिनेट भयो, त्यो हिस्ट्री एकदम सोध्ने। त्यसपछि हिस्ट्री अफ प्रिसिपिटेटिङ फ्याक्टरहरू, प्रिसिपिटेटिङ फ्याक्टरको हिस्ट्रीहरू जस्तै अल्कोहलले गर्दाखेरि कोही मान्छे अल्कोहोलिक छ भन्छ, पाल्पिटेसन लिएर आयो, त्यो केसमा अल्कोहोलिकको हिस्ट्री सोध्ने। अट्रियल फिब्रिलेसनमा पनि अल्कोहलको हिस्ट्री सोध्ने। त्यसपछि भर्खर एक्सर्साइज गरेको छ, भर्खर क्रिकेट खेलेर आएको छ, फुटबल खेलेर आएको छ। त्यसपछि अट्रियल मिक्जोमा पोजिसनल पाल्पिटेसन हुन्छ। पोजिसनल पाल्पिटेसन प्लस यसलाई अट्रियल मिक्जोमा अरू के हुन्छ, प्ल्याटिपनिया मतलब स्ट्यान्डिङ पोजिसनमा डिप्सनिया हुन्छ। किन हुन्छ भन्दाखेरि अट्रियल मिक्जोमा भनेको अट्रियमको बिनाइन ट्युमर हो। अब स्ट्यान्ड गर्दाखेरि यो माइट्रल भल्भलाई त यसले त्यो गर्दैन, माने यो अट्रियल मिक्जोमा भयो, यहाँ माइट्रल भल्भ छ, स्ट्यान्डिङ पोजिसनमा यसलाई त बन्द गरिदियो नि त। ब्लड जान पायो लेफ्ट अट्रियमदेखि लेफ्ट भेन्ट्रिकल, ब्लड जान पाएन कुन पोजिसनमा, स्ट्यान्डिङ पोजिसनमा, किनकि तलतिर च्याप दियो। सुपाइनमा छ भने के भयो, त्यो त हटिहाल्छ नि त। त्यही भएर यो पोजिसनल पाल्पिटेसन हुन्छ कि पोजिसनल पाल्पिटेसन अट्रियल मिक्जोमा प्लस प्ल्याटिपनिया पनि हुन्छ यसमा अट्रियल मिक्जोमामा। अरू पास्ट हिस्ट्री अफ स्ट्रक्चरल हार्ट डिजिजहरू सोध्ने। स्ट्रक्चरल हार्ट डिजिजलाई कार्डियोमायोप्याथीमा डाइलेटेड, रेस्ट्रिक्टिभ र अब्स्ट्रक्टिभ त्यो सोध्ने। त्यसपछि भल्भुलर हार्ट डिजिजमा अट्रियल रिगर्जिटेसन र माइट्रल रिगर्जिटेसनहरूमा। अट्रियल रिगर्जिटेसनमा के हुन्छ, लेफ्ट भेन्ट्रिकललाई जोडले कन्ट्याक्ट गर्नुपर्छ नि त। जोडले कन्ट्याक्ट गर्यो भने के मान्छे के फिल गर्छ कि अनयुजुअल सेन्सेसन फिल गर्यो नि त, मेरो हार्ट धेरै जोडले कन्ट्याक्ट गरिरहेको छ भनेर फिल गर्छ। त्यही भएर भल्भुलर हार्ट डिजिजमा को हिस्ट्रीहरू पनि सोध्ने। अब भल्भुलर हार्ट डिजिजमा त्यो पनि सोध्नु पर्यो नि त, न्युमेटिक हार्ट डिजिज छ कि छैन, आरएसडी, त्यो हिस्ट्री पनि नछुटाउने। न्युमेटिक हार्ट डिजिजको हिस्ट्री कसरी सोध्ने भन्दाखेरि पास्ट हिस्ट्री अफ सोर थ्रोटको हिस्ट्री थियो कि थिएन, त्यो हिस्ट्री पनि सोध्ने। अर्को ड्रग हिस्ट्री, कजेसमै भनेको थियो, एट्रोपिन र एम्फिटामिनहरूले गराउँछ। अर्को क्याफिनहरूको हिस्ट्री, लङ टर्म क्याफिन खाएर छ, लङ टर्म टी खाने मान्छेहरू, कफीहरू खाने मान्छेहरूलाई पाल्पिटेसन हुन्छ नर्मली। यति यो हिस्ट्रीहरू एकदम धेरै इम्पोर्टेन्ट छ।